Hello, good morning. Good morning, sir. Good morning, all of you. Good morning, sir. Okay, are you ready? Yes, sir. This video is for which class? Class 6. Class 6. Class 6. Subject, Math. Chapter, 4. Exercise, 4.1. Question number 3. यो डायग्राम हैन त्यो भन्दा अगाडि तपाईले सब्स्क्राइब गर्न नभुल्नु होला है बेल आइटम टङलङ पनि मार्ने अब नम्बर 3 मा के रहेछ भन्दाखेरि चाहिँ युज द फिगर टु नेम युज भनेको के हो युज नगर्नु के भन्छौ यसलाई प्रयोग गर्नु यो फिगरलाई देख्दैछ फिगर Yes, sir. कुन चाहिँ प्रयोग गर्नु अरे के प्रयोग गर्नु के व्हाट टु युज फिगर यो फिगर देख्यो Yes, sir. देख्यो नि त हैन अब सुन्नु क्वेशन नम्बर ए मा के प्रब्लम छ भन्दाखेरि चाहिँ लाइन कन्टेनिङ युज द फिगर टु नेम हामीले नेम लाइनको नेमहरु लेख्नु हो लु भन्नु त अब लाइन कन्टेनिङ पोइन्ट ई लु कुन कुन हुन्छ ई कन्टेन्ट भएको लाइन F, E, F. ह E, F. एफ ई हैन एफ ई अरु D, D, E. बी ए डी ए बी अर्को D, E. बी डी पनि हो D, D, तर लाइन कन्टेनिङ ई भनेको छ यिनीहरु आउँदैन कुरा बुझ्यो D, E. किन आउँदैन भन्नु त किन आउँदैन यसमा ई कन्टेन्ट छैन कुरा बुझ्यो Sir. यसमा D, E. ए ई अर्को D, E. बी ई अर्को D, E. राम्रो हुनु पर्यो है डी ई D, E. बास त्यति नै एनी वान लेख्यो भने एउटा कुनै पनि लेख्दाखेरि हुन्छ बुझ्यो बुझ्यो सक्छला नि गर्नु नयाँ फिगर तपाईले पाउनुहुन्छ त्यतिखेर फेरि उल्टा उल्टा लेख्ने होइन नि फेरि हो Sir. अब नम्बर बी को कुरा गर्नु यो नम्बर ए को सक्यो खतम नम्बर बी को बी मा छ लाइन पासिङ थ्रु ए भनेको के हो ए बाट पास भएर जाने लाइन भनेको के भनेको रे लाइन पासिङ थ्रु ए भनेको चाहिँ लाइन चाहिँ ए बाट पास भएर जाने कुरा बुझ्यो हैन नम्बर बी मा के छ अरे लाइन पासिङ थ्रु ए अनि त लाइन ए बाट पास भएर जाने लाइनको नाम एउटा लेख्यौं डी ई यसमा चाहिँ ए लेखिनै पर्छ भन्ने छैन अघि माथि त कन्टेनिङ भएको थियो नि त कन्टेनिङ भनेको चाहिँ यस्तो कन्टेनिङ ई चाहिँ हुनै पर्ने कुरा बुझ्यो साह्रै सुने जस्तो लागेन बुझेन कुरा जुन चाहिँ लाइन पासिङ थ्रु ए अनि चाहिँ ए बाट यो लाइन आउँदै गर्दा लास्टमा चाहिँ ए बाट पास भएर टक्क जाने पोइन्ट ए हो नि त हैन हो त्यो ए बाट पास हुने लाइन चाहिँ डीई पनि हो एउटा अर्को के हुन सक्छ बीडी पनि हुन सक्छ बीडी लाइन यो हैन पास भएर गएको छ ए बाट ठुलो बनाइदिन्छु ल ए यो डीई लाइन छ हैन ए बाट पास भएर गएको छ हैन त्यसैले नै बीडी भयो त अन्त बीई यसरी नै हो ए देख्नु भयो वाउ अच्छा अर्कोमा जाउँ नम्बर सी मा लाइन अन विच ओ लाइस एउटा यस्तो लाइन अरे जसमा चाहिँ ओ छ अरे कुन चाहिँ हुन्छ होला देखे फिगर ल भनौँ ओ भएको लाइन सीओ यस सीओ अर्को बिओ यस यति नै होला हैन हो यस्तो नि
यसरी लेखेको बुझ्नुपर्छ है मेन चाहिँ योभन्दा पनि यो हो होमवर्क गर्दै गर्दा त अर्कालाई सोधिहाल्छ एन्सरबाट पनि पछाडिबाट हेरिहाल्नुहुन्छ तर इक्जाममा त के बुझ्नै पर्यो नि बुझेर जसले लेख्यो तपाईँ पास भइहाल्नुहुन्छ हो अच्छा नम्बर डीको कुरा गरौँ ल नम्बर डीमा के रहेछ नम्बर डीमा 2 pairs of intersecting line यो intersecting भने चाहिँ सुन्नुभएको यो intersecting सुनेको यो intersecting भनेको सुनेको छैन हो तेरि त ल म बताएँ ध्यानसँग सुन्नुहोस् ल बताएँ छुकछुक नगरिकन अब यहाँ राम्रो यो एउटा लाइन भयो नि यसरी है म स्केलले लगाउँछु ल यी लाइन देख्यो इन्टरसेक्टिङको स्पेलिङ भन्नु त यो भन्नु इन्टरसेक्टिङ I N T R S E C फेरि भन्दा T I N G intersecting L I N E line intersecting line ल भन्नु त स्पेलिङ गर्नु intersecting TING भन्नु त फेरि intersecting intersecting भनेको चाहिँ के हो त अब स्पेलिङ याद भयो नानीहरूलाई कङ्ग्रेचुलेसन छ है यो भनेको intersecting lines म बुझाउँदैछु यो लाइन भयो नि ए बी राख्दियो अर्को पनि लाइन छ पी क्यू कुरा बुझ्यो यो लाइनले अर्को लाइनलाई काट्यो कि काटेन यहाँनिर हौ यसरी एउटा लाइनले अर्को लाइनलाई टच गर्नु क्रस गर्नुलाई चाहिँ इन्टरसेक्टिङ भन्छ कुरा बुझ्यो यसलाई यसरी लेख्छ क्यू ल यसलाई यसरी लेख्छ लेख्नु पर्दाखेरि चाहिँ बुझिराख्नुहोस् ल अ लाइन एबी intersects at हैन ए लाइन एबी intersect PQ हैन PQ अर्को लाइन intersect another line हैन another भनेको खै त बोल्दैन त another भनेको के हो अर्को another line के हो अर्को लाइन चाहिँ PQ ध्यान हुँदैछ at point Q यसरी लेख्नुपर्छ जुन चाहिँ देख्दैछ नि यसरी लेख्नुपर्छ यो लाइन AB intersect another line PQ at point Q भनेको चाहिँ AB ले चाहिँ PQ लाई इन्टरसेक्ट गरेको छ कहाँनिर Q मा जहाँ टच हुन्छ नि त्यहाँ एउटा फेरि नयाँ पोइन्ट क्रिएट हुन्छ कुरा बुझ्यो मैले के बुझाउनु खोजेको इन्टरसेक्टिङ ल फेरि एकचोटि भन्नु त इन्टरसेक्टिङ पनि हुन्छ अन्त अर्को हुन्छ INTERSECT अनि इन्टरसेक्ट भनेको चाहिँ यसरी एउटा लाइनलाई अर्को लाइनले काट्नु कुरा बुझ्यो अब एउटा लाइन भयो यसलाई अर्को लाइनले इन्टरसेक्ट गर्यो गरेन हो एउटा लाइन यस्तो छ अर्को लाइन यस्तो छ इन्टरसेक्ट हुन्छ यो हुन्छ यो लाइन तन्काउँदै जानु त परैसम्म पुर्याउनु यो लाइन पनि तन्काउनु त परैसम्म पुर्याउनु त
इन्टरसेक्ट हुन्छ यहाँ भयो यी इन्टरसेक्ट भयो कुरा बुझ्यो सर हो त्यस्तो इन्टरसेक्ट भनेको चाहिँ त्यो बुझ्नु भयो होला राम्रोसँग नम्बर डीमा हेर्नुहोस् है टु पेयर अफ इन्टरसेक्टिङ लाइन अब इन्टरसेक्टिङ लाइनको कुरा गरौँ कुन लाइन इन्टरसेक्टिङ भएको छ यहाँनिर CO CO अर्को एन्ड AE CO सँग AE इन्टरसेक्ट भएको छ कि छैन हो फेरि अर्को FE इन्टरसेक्ट FE एन्ड DE यहाँ थुप्रै छ FE सँग चाहिँ BE पनि हुन्छ DE पनि हुन्छ AE पनि हुन्छ एउटै कुरा हो होइन तर पनि इन्टरसेक्ट भएको छ यहाँनिर यस्तो तेर्सो लगाएको छ लाइन छ मैले त्यसलाई चट्टै गरेर यहाँनिर ईमा इन्टरसेक्ट भएको छ तर बुझ्यो यो पनि AE लाइन देख्यो AE हो मैले यहाँ देखाएँ मेरो औँला देख्दैछ ठुलो नङ भएको AE त्यहाँदेखि ठुलो च्याप्टो नङ भएकोले देखाइरहेको छु मैले होइन यहाँ यो नङ त्यहाँदेखि CO इन्टरसेक्ट भएको छ ल आजको यो जुन चाहिँ मेरो एक्सप्लेन गर्ने काम यहाँ सक्यो जस्तो छ नानीहरूलाई पनि म अलिकति होमवर्क दिन्छु ल ल यो माथिको बुझ्नु भयो है मजाले यो बुझ्यो होइन ल नानीहरूलाई यो होमवर्क ल यो अब एकपल्ट सिकेपछि आफूले पनि ट्राई गर्नु पर्यो यो सबै गर्न जान्ने भयो भने त अघि मजाले सिकेको फाइदा भयो जानेको छैन त फेरि सिक्नु पर्यो होइन फेरि अब तपाईँको टिचरले घरिघरि सोद्धाखेरि झर्किन्छ इरिटेट मान्छ हो भाइ हो कि भन्नु त भिडियोमा त बुझेन नि घरिघरि रिपिट गर्दा भइहाल्यो त्यहाँदेखि स्कुलमा जान्ने भइहाल्छ नि त होइन सबै कुरामा जान्ने हुन्छ फेरि नानीहरू सिपाल्नु पर्यो ABCD सेम बुककै जस्तो क्वेसन अलिकति नयाँ प्रकारले मैले क्रिएट गरेको छु हुन्छ हवस् त यहाँबाट म बिदा लिँदैछु है अर्को पालिको लागि अनि अर्को भिडियोमा हामी भेट्नेछौँ है हेर्दै जाउँ सबैजनाले के भन्नु शुभकामना छ नानीहरूलाई बाई